नेपाल प्रेस युनियन काठमाडौँ शाखाले एउटा चाहिँ राम्रो एउटा चाहिँ रचनात्मक एउटा चाहिँ कार्यक्रम उहाँले चाहिँ आयोजना गर्नुभएको छ र म खास गरेर भर्खरै यो निर्वाचित नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष विपुल पोखरेल लगायत सम्पूर्ण पदाधिकारी र सदस्यज्यूहरूलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र हार्दिक बधाई ज्ञापनका साथसाथै म फेरि पनि चाहिँ तपाईँहरू सबैको मनलाई केमा केन्द्रित गर्न चाहन्छु त भन्दाखेरि नेपालको यो प्रेस जगतको यो चाहिँ जुन साझा मञ्चको रूपमा हाम्रो आदरणीय सन्त नेता कृष्णप्रसाद भट्टराईज्यूले चाहिँ स्थापना गर्नुभएको संस्थापक अध्यक्ष उहाँ हुनुभएको यो पत्रकार महासङ्घमा धेरै वर्षको अन्तरालपछि अब डेमोक्रेटहरूको हातमा नेतृत्व आएको कारणले गर्दाखेरि तपाईँहरूको यो चाहिँ जुन काममा जुन तपाईँहरूले आज सम्मान दिनुभएको छ त्यो एउटा चाहिँ इन्डिकेसन के हो भन्दाखेरि आउने दिनहरूमा च्यालेन्जेसहरू चुनौतीहरू यो चाहिँ ठुल्ठुला यो चुनौतीहरूलाई पनि पार गर्नुको लागि तपाईँहरूको चाहिँ जुन म्यान्डेट हो त्यो म्यान्डेटलाई तपाईँहरूले आफ्नो कार्यकालमा पुरा गर्नुहुनेछ भन्ने मैले पुरा विश्वास लिएको छु र म खास गरेर अब प्रेस भन्न साथै यो चाहिँ चौथो अङ्ग भन्छ राज्यको फोर्थ स्टेट भनेर चाहिँ कहलिएको छ र प्रोफेसनल यो चाहिँ जर्नलिस्टहरूको चाहिँ यो चाहिँ व्यवसाय संस्था पनि भएको कारणले गर्दाखेरि यो चाहिँ विभिन्न राजनीतिक पार्टीहरूको सँग चाहिँ रिलेटेड यो चाहिँ प्रेससँग कार्य गर्नेहरूको एउटा चाहिँ साझा मञ्च पनि भएको कारणले गर्दाखेरि यो चाहिँ नेपालको यो फोर्थ स्टेट चौथो अङ्ग यो चाहिँ प्रेस जगतलाई एउटा चाहिँ इम्प्रेसन एउटा चाहिँ एउटा भनौँ न एउटा चाहिँ जुन एउटा पब्लिकमा एउटा चाहिँ राम्रो छाप चाहिँ छोड्नुको लागि तपाईँहरूको यो नेतृत्वमा विपुल पोखरेलजीको नेतृत्वमा निर्वाचित भर्खरै नवनिर्वाचित पत्रकार महासङ्घले नेपालको प्रेस जगतलाई तपाईँहरूले चाहिँ एउटा भनौँ न सबैको एक्सपेक्टेसन अनुसार जुन अहिले खास गरेर अहिलेको यो चाहिँ जुन अधिनायकवादी सरकार जुन छ यो चाहिँ अहिले मैले अधिनायकवादी किन भनिरहेको छु त भन्दाखेरि यो चाहिँ जुन प्रतिनिधि सभाले जन्माएको प्रधानमन्त्रीलाई त्यही प्रधानमन्त्रीले जसले जन्मायो त्यसैलाई चाहिँ विघटन गर्छ यो असंवैधानिक तवरले चाहिँ गरिएको यो चाहिँ जुन विघटनको विरुद्धमा जो सबै लागेका थिए र यसमा एउटा कुरा अघि पनि बोल्ने क्रममा आदरणीय वक्ताज्यूहरूले चाहिँ भनिसक्नु भएको छ तर नेपालको यो चाहिँ जुन अनडेमोक्रेटिक फोर्सेसहरूलाई एउटा चाहिँ अलोकतान्त्रिक शक्तिहरूलाई यो चाहिँ जुन एउटा ठेगान लगाउनुको लागि यो नेपाल पत्रकार महासङ्घको भर्खरै भएको चाहिँ जुन निर्वाचनले जुन एउटा चाहिँ गठबन्धन जुन अलायन्स हो त्यो अलायन्सकै एउटा चाहिँ बाटो चाहिँ देखाएको छ भन्ने मलाई चाहिँ लागेको छ र त्यति मात्रै नभइकन यो पौष 5 को जुन असंवैधानिक जुन प्रतिनिधि सभाले चाहिँ विघटन गरियो त्यो विघटनको विरुद्धमा लागेका फोर्सेसहरू दलहरू सबै एक ठाउँमा आयो भने नतिजामा आउँछ भन्ने कुरा त पत्रकार महासङ्घको निर्वाचनले त देखायो त्यसमा पनि इन्डिकेसन के हो भन्दाखेरि यो चाहिँ जिम्मेवार पदमा चाहिँ बसेका दलका नेताहरूलाई के एउटा चाहिँ इन्डिकेसन दियो भन्दाखेरि कर्णाली प्रदेशले पनि फेरि दिएकै छ त्यो कारणले गर्दाखेरि यो चाहिँ अनडेमोक्रेटिक यो अनकन्स्टिट्युसनल मुभ गर्ने अलोकतान्त्रिक बदनिय पूर्णताले चाहिँ सत्ता आफ्नो हातमा लिएर चाहिँ त्यसलाई चाहिँ दुरुपयोग गर्ने यो चाहिँ सुशासनको नाममा कुशासनलाई चाहिँ बढावा दिने र चाहिँ जुन स्वतन्त्रताको नाममा यो चाहिँ स्वतन्त्रतालाई निषेध गर्ने कर्टेल गर्ने नियन्त्रण गर्ने खालका जुन संसदमा विधेयकहरू यो तपाईहरु सबैलाई थाहा छ मिडिया यो चाहिँ जुन यो चाहिँ मिडिया काउन्सिल विधेयक हो यो चाहिँ त्यसपछि आएर यो चाहिँ टेक्नोलोजी इन्फर्मेसन प्राविधिक सूचना जुन विधेयक हो सबै यो विधेयकहरू चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ अभिव्यक्ति स्वतन्त्रता र विचारको स्वतन्त्रतालाई कुण्ठित गर्ने कन्ट्रोल गर्ने खालका जुन विधेयकहरू ल्याएको छ त्यसमा खास गरेर पार्लियामेन्टमा
नेपाली कांग्रेस पार्टीको स्ट्रेन्थ कस्तो हो भन्दाखेरि त यहाँ चाहिँ कुरा उठ्छ अविश्वासको प्रस्ताव राख्नुपर्ने कांग्रेसले भनेर भन्छ अविश्वासको प्रस्ताव राख्नलाई पनि 1/4 स्ट्रेन्थ कांग्रेससँग हुनु पर्यो नि अहिलेको चाहिँ वर्तमान पार्लियामेन्टमा यो चाहिँ के छ भन्दाखेरि कांग्रेसको स्ट्रेन्थ 1/4 पनि पुगेको छैन त्यो कारणले गर्दाखेरि पनि आफ्नो हैसियत अनुसार एउटा चाहिँ जिम्मेवार एउटा चाहिँ पोलिटिकल पार्टी नेपाली कांग्रेस भएको कारणले गर्दाखेरि जिम्मेवार यो चाहिँ संसदको प्रमुख प्रतिपक्षी दलको हैसियतले हामीले जे गर्नुपर्छ यो चाहिँ नेपालको राष्ट्रिय राजनीतिको सङ्कटलाई पार लगाउनुको लागि उचित एउटा चाहिँ थलो भनेकै संसद हो र संसदकै विधि प्रक्रियाबाट निश्चित बाटो चाहिँ त्यसबाट चाहिँ हामीले चाहिँ निकाल्नु पर्छ भन्ने कुरामा नेपाली कांग्रेस पार्टी त्यसमा चाहिँ जोड दिइरहेको कुरालाई पनि म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु कुरा के हो भन्दाखेरि यो प्रेसको इम्पोर्टेन्स कतिको हुँदो रहेछ भन्ने कुरा मैले भने नि मेरो पनि झन्डै झन्डै 50 वर्षको राजनीतिक जीवन यात्रामा पञ्चायतको टाइममा प्रेसको चाहिँ कुन हालत तर चाहिँ के हो भन्दाखेरि यो 46 को त्योभन्दा अगाडि चाहिँ भनौँ न यो चाहिँ मेलमिलाप नीतिको समयमा प्रेस जगतले चाहिँ जुन एउटा चाहिँ भनौँ न पिपललाई चाहिँ अवेर गराउने यो चाहिँ जुन राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर जुन बिपी कोइराला अब गणेश मान्जीहरू निर्वाचित जीवन बिताएर आइसकेपछि प्रेसले एकदम स्मिथ कर्टेल भएर पनि डेमोक्रेटिक भ्यालुज बुझ्ने र चाहिँ प्रेसको चाहिँ महत्त्व बुझ्ने त्यस वखतका पत्रकारहरूले पनि के भन्दाखेरि कलम चोकेकै कारणले गर्दाखेरि प्रतिबन्धित अवस्थामा पनि प्रेसले यो चाहिँ डेमोक्रेसी ल्याउनमा यो प्रजातन्त्र पुनर्बहाली गर्ने क्रममा यो चाहिँ 36 सालको जनमत संग्रह भन्नुहोस् 33 सालको चाहिँ मेलमिलाप दिवस यो चाहिँ नीति अपनाएर नेताहरू चाहिँ स्वदेश फर्किँदाखेरि भन्नुहोस् जनमत संग्रह त्यसपछि सत्याग्रह 42 को 46 को आम यो चाहिँ जुन जनआन्दोलनमा त पत्रकारहरूले त निर्णायक भूमिका खेलेकै हो न त कहाँबाट चाहिँ थियो र तर एउटा कुरा के हो भन्दाखेरि मैले चाहिँ अनुभव गरेको प्रेसको अहिले प्रेसमा जस्तै अब भनौँ न तपाईँहरूले भन्नुहुन्छ यी नेताहरू चाहिँ करप्सनमा लाग्यो यो चाहिँ त्यसै खराब नेताहरू भयो भनेर भने जस्तै पत्र पत्रिका प्रेसमा पनि त खराबहरू हुँदो रहेछ नि त म एउटा चाहिँ उदाहरण है बढी इक्जाम्पल अब कतिलाई चाहिँ त्यसले चाहिँ चोट पुग्छ पुग्दैन मलाई थाहा छैन मलाई चाहिँ एउटा चाहिँ एकदम बेमजा लागेर आउँछ त्यो कस्तो भन्दाखेरि गणेश मान सिंह जो कि 46 सालको सर्वोच्च कमान्डर जनआन्दोलन उहाँले चाहिँ जुन हो भन्दाखेरि यो चाहिँ पदहरू अपोइन्ट गर्दाखेरि अवसर नपाएका दूरदराज ठाउँमा बस्ने व्यक्तिहरूलाई यो साझा फुलबारी हो सबैलाई चाहिँ यो परिवर्तन आएको हुनुपर्छ महसुस गर्नुपर्छ भनेर भन्दाखेरि त्यस वखतका एक थरीका पत्रकारले मिसन पत्रिका भन्ने चाहिँ कस्तो खराब हुन्छ भन्ने कुरा उहाँ जस्तो नेतालाई के हो भन्दाखेरि यो चाहिँ एउटा जात विरुद्ध चाहिँ जिहाद छेड्यो भनेर चाहिँ जुन प्रिन्टबाट चाहिँ आएको हो त्यो त्यसले एउटा चाहिँ के हो भन्दाखेरि प्रेसमा कस्तो हुँदो रहेछ भन्ने कुरा देखियो तर आखिरमा के हो कांग्रेसले चाहिँ अब हाम्रै सर्वोच्च नेता गणेश मान सिंहजीको कुरा नसुनेको कारणले गर्दाखेरि पछि गएर चाहिँ माओवादीहरूले उहाँले भनेका मुद्दाहरूलाई एजेन्डाहरूलाई चाहिँ बोकेर माओवादीले चाहिँ सशस्त्र द्वन्द्व प्रारम्भ गर्दाखेरि समाज र देशलाई चाहिँ कतिको दुःख हो यो समयमा चाहिँ के हो भन्दाखेरि यो प्रेस जगत यो चाहिँ फोर्थ स्टेट त्यसै भनेको होइन फोर्थ स्टेट भनेको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ भनौँ न व्यवस्थापिका कार्यपालिका न्यायपालिकामा भइरहेका कमी कमजोरीहरूलाई यसलाई चाहिँ एक्सपोज गर्ने एउटा चाहिँ माध्यम त प्रेसै हुनुपर्छ के कारणले यसो चाहिँ फोर्थ स्टेट भनेर भनिएको छ र फोर्थ स्टेट पनि के हो भन्दाखेरि यो फोर्थ स्टेट यो यसको इम्पोर्टेन्स समाजलाई एउटा चाहिँ सही मार्गमा चाहिँ अगाडि बढाउनुको लागि यसको चाहिँ धेरै ठुलो चाहिँ भूमिका चाहिँ रहिरहेको चाहिँ छन् पनि र अर्को कुरा के हो भन्दाखेरि अब यसमा त अब चाहिँ अर्गनाइज प्रोफेसनल जर्नलिस्टहरू यसमा चाहिँ लागेको हुन्छ यो फोर्थ स्टेटमा अहिले यो साइन्स एन्ड टेक्नोलोजी इन्फर्मेसन टेक्नोलोजीको चाहिँ जुन डेभलपमेन्टको कारणले गर्दाखेरि अहिले चाहिँ फेरि फोर्थ
स्टेट भन्दा पनि फिफ्थ स्टेटको पनि कुरा आइरहेको छ। त्यो तपाईँहरूलाई चाहिँ थाहा होला। यो फिफ्थ स्टेट भन्नाले चाहिँ कस्तो भन्दाखेरि प्रोफेसनलहरू होइन, तर ब्लगमा चाहिँ आफ्नो चाहिँ विचार राख्ने, स्ट्याटस राख्ने त्यस्ता चाहिँ त्यो क्षेत्रलाई पनि अहिलेको यो चाहिँ इन्फर्मेसन टेक्नोलोजीमा जुन डेभलपमेन्ट भएको छ त्यसलाई पनि प्रभाव पार्ने फिफ्थ स्टेटसम्म पनि आइसकेको र फिफ्थ स्टेटलाई पनि अहिले चाहिँ गभर्मेन्टहरूले यो चाहिँ कस्तो भन्दाखेरि प्रेसलाई चाहिँ कन्ट्रोल गर्ने नाममा फोर्थ स्टेट त के फिफ्थ स्टेटलाई पनि नियन्त्रण गर्ने खालका चाहिँ विधेयकहरू चाहिँ ल्याउँदै गरेको कुरालाई पनि हामीले चाहिँ मदन चाहिँ गर्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। र कुरा के हो भन्दाखेरि अब तपाईँहरूको चाहिँ काममा त कस्तो भन्दाखेरि धेरै ठुलो जिम्मेदारी छ र चाहिँ यो चाहिँ अहिले यो चाहिँ जुन भनौँ न अब मुस्किलले बडो धेरैको दुःख कुर्बानीको कारणले गर्दाखेरि चाहिँ जुन यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जुन छ अब सत्तामा गएर त्यही संविधानलाई प्रहार गर्ने खालका यो चाहिँ राज्य सत्तामा हुँदाखेरि यसमा प्रेसको धेरै ठुलो चाहिँ इम्पोर्टेन्स हुन्छ। किन भन्दाखेरि आम पिपललाई, आम जनतालाई सुसूचित गर्ने माध्यम भनेकै यो चाहिँ पत्रकारिताबाट भएको कारणले गर्दाखेरि अडियो भिडियो अब चाहिँ सबै यो चाहिँ भनौँ न सोसियल नेटवर्किङ ब्लगदेखि लिएर सबैमा चाहिँ पत्रकारहरूको चाहिँ धेरै ठुलो यो ओपिनियन यो चाहिँ गलत कुरालाई चाहिँ गलत हो भनेर चाहिँ भन्नुको लागि यसले चाहिँ धेरै ठुलो कुरा काम चाहिँ गर्न सक्छ। र मेन कुरा अहिले चाहिँ मैले भने यो चाहिँ सोसाइटीमा भएका डिफेक्ट्सहरू जसरी चाहिँ यो चाहिँ पोलिटिसियन्सहरूमा चाहिँ करप्सनको चाहिँ चार्ज लाए जस्तै यो चाहिँ जर्नलिजममा पनि हो, जर्नलिजम भनेर भन्छ नि तपाईँहरूको त्यो पत्रकारिता त्यसलाई चाहिँ अब चाहिँ के छ भन्दाखेरि कन्ट्रोल गर्नुको लागि एउटा चाहिँ निष्पक्ष एउटा चाहिँ के हो भन्दाखेरि इथिक्समा यो चाहिँ पत्रकारिताको आफ्नो भ्यालुज अनुसार चाहिँ नेपालको यो चाहिँ फोर्थ स्टेट चाहिँ अगाडि चाहिँ बढ्नु पर्नेमा त्यतातिर चाहिँ अलिक चाहिँ ध्यान चाहिँ दिनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। किन भन्दाखेरि यो मिसन पत्रिका भन्छ, पित्त पत्रकारिता भन्छ, यो चाहिँ फल्स के छ भन्दाखेरि न्युज भन्छ, यसै सबैले त यो त के हो भन्दाखेरि यो चाहिँ विज्ञान प्रविधि टेक्नोलोजीको साथसाथै आउने विकृतिहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि यो पत्रकार महासङ्घ जस्तो जिम्मेवार इन्स्टिट्युसनले यसलाई चाहिँ चेक गर्नुमा चाहिँ र अवेर गराउनुमा पत्रकारहरूलाई चाहिँ धेरै ठुलो चाहिँ एजुकेसन चाहिँ दिनु चाहिँ जरुरत छ भन्ने मलाई लागेको छ। र मैले यी कुराहरू भनेका भन्दाखेरि तपाईँहरू सबै हामी यो कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि समाचार आएको छ। हामीले गर्दा खाने पार्लियामेन्टको सेसन भोलि हुन्छ भनेर, तर आजै बजेबाट चाहिँ यो चाहिँ चलिरहेको चाहिँ सदनलाई चाहिँ यो चाहिँ स्थगन गरेको यो चाहिँ क्याबिनेटले चाहिँ सिफारिस गरेको भनेर आइसकेको। अब यो सरकार कस्तो सरकार छ? यो नेपाल कम्युनिस्ट पार्टीको हो र त्यसमा पनि अहिले चाहिँ नेकपा एमालेको यो चाहिँ ओली सरकार। यो ओली सरकार चाहिँ कस्तो खालको छ? खालि यो चाहिँ के हो भन्दाखेरि कोरोनाको समयमा अरूलाई चाहिँ कोरोना अनुसार चाहिँ यो चाहिँ भनौँ न भेला हुनु हुँदैन भनेर भन्छ, तर आफै सत्ताको चाहिँ प्रमुख ठाउँमा बसेर ठाउँ ठाउँमा चाहिँ के हो भन्दाखेरि यो चाहिँ सभाहरू चाहिँ गर्ने चाहिँ सत्ताधारीले चाहिँ गर्ने, अनि चाहिँ यो चाहिँ कोरोनाको बारेमा चाहिँ पोलिटिकल पार्टीहरूले चाहिँ बढाएको भनेर भन्छ। के ओलीको चाहिँ पार्टी ओलीले चाहिँ गरेको सभाहरू त्यो चाहिँ के हो भन्दाखेरि कोरोना चाहिँ मुक्त हुन्छ र त? यो सबै कुराहरू मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि जुन राज्य सत्ताको चाहिँ नेतृत्व बसेको जसले यो नैतिकता गुमाइसकेको यो ओली सरकार खास गरेर यसले गर्नु नहुने काम, असंवैधानिक काम गरेको भने त सर्वोच्चले त कोर्टले नै चाहिँ कन्स्टिट्युसनल कोर्टले नै भनिसकेको कुरालाई नैतिकता झिक्यो भने कस्तो खालको सरकार बन्छ भन्दाखेरि यो अहिलेको यो चाहिँ नेकपा एमालेको यो ओली सरकारको यो चाहिँ चरित्र के छ, के गरेर अगाडि बढिरहेको छ भन्ने कुरा यो नैतिकता माइनस गरिसकेपछि पोलिटिक्समा चाहिँ के हुन्छ भन्ने दुर्दशा चाहिँ उहाँले चाहिँ प्रस्तुत गरिराख्नु भएको छ। नैतिकताको नाममा नबनी नभएको र चाहिँ के हो भन्दाखेरि जे मलाई केही गर्न
पाइन्छ विधिको शासन अनुसार त सिस्टम त अगाडि बढाउनु पर्यो नि त। र मेन कुरा के हो भन्दाखेरि यो ओली सरकार यसले चाहिँ राजनीतिक दृष्टिकोणबाट यसको चाहिँ भनौँ न वैज्ञानिक हिसाबबाट र नैतिकताको दृष्टिकोणबाट पनि यसले चाहिँ आफ्नो चाहिँ हैसियत गुमाइसकेको तर जबरजस्त रूपमा चाहिँ यो चाहिँ पार्लियामेन्ट फेस गर्नु पर्ला भनेर यो चाहिँ अचानक रूपमा चाहिँ पार्लियामेन्टलाई चाहिँ स्थगन गर्ने प्रोडो गर्ने चाहिँ कुरा चाहिँ जुन गरेको छ यसबाट चाहिँ के देखिन्छ भन्दाखेरि यो सरकार जनताले चुनेर पठाएका प्रतिनिधिहरूको यो प्रतिनिधि सभा र संघीय संसदमा चाहिँ फेस गर्न सक्ने त्यो साहस नभएको त्यो नैतिकता नभएको कारणले गर्दाखेरि यो चाहिँ भनौँ न अचानकै यसलाई चाहिँ स्थगन गर्ने सूचना चाहिँ दिएको कारणले गर्दाखेरि यो सरकार कति कमजोर छ भन्ने कुरा त्यसैबाट चाहिँ देखिन्छ। अब यहाँ कुरा आउँछ कहिले चाहिँ प्रधानमन्त्री कहाँ चाहिँ शिलान्यास गरेको चाहिँ देखिन्छ भन्छ यो चाहिँ 165वटा निर्वाचन क्षेत्रको यो चाहिँ स्ट्राटेजिक रोडहरू चाहिँ उद्घाटन भयो भन्छ। न डिपिआर बनेको छ न के यहाँ चाहिँ त्यसमा चाहिँ इन्भाइरोमेन्टल एसेसमेन्ट भएको छ परियोजनाको चाहिँ के यकिन भएको छैन। अब यो उद्घाटन गरेको छ र चाहिँ कुरा के हो भन्दाखेरि ओलीले चाहिँ उद्घाटन गर्ने भनेको कस्तो त भन्दाखेरि यो चाहिँ उहाँभन्दा अगाडिका सरकारले यो चाहिँ प्रारम्भ गरिसकेका जस्तै अब मेलम्चीकै कुरा हाम्रै आदरणीय सन्त नेता कृष्णप्रसाद भट्टराईले उहाँ यहीँ काठमाडौँबाट उठ्दाखेरि उहाँले त केही उहाँको चाहिँ भिजन अनुसार काठमाडौँको काकाकुल यो चाहिँ जुन बासिन्दाहरूलाई म चाहिँ शुद्ध खानेपानी मात्रै के दिने म चाहिँ के छ भने सडक पनि म चाहिँ पानी योजनामा देखाउँछु भनेर भने तर अब त्यसलाई पनि अब खिली उडायो आखिरमा त आवश्यकै रहेछ। तर अहिले आएर चाहिँ त्यो सम्पन्न भएको छ जिउँछु अब सम्पन्न त भएको छ तर डिस्ट्रिब्युसनमा पनि अब चाहिँ के कस्तो होला भन्ने कुरामा अझ शङ्का चाहिँ त्यसमा चाहिँ धेरै छ। तर प्रधानमन्त्रीज्यूले शिलान्यास र उद्घाटन त उहाँको समयमा केही भएकै छैन अगाडि भएका कुराहरू चाहिँ गर्नुभएको छ र उहाँले चाहिँ जुन भनौँ न म विकास गर्न चाहिँ चाहन्छु मलाई चाहिँ मेरो पार्टीका चाहिँ साथीहरूले सहयोग गरेन भनेर चाहिँ उहाँ चाहिँ भन्दै हिँड्ने अनि उहाँले चाहिँ कस्तो खालको चाहिँ यो चाहिँ शिलान्यास गरेर हिँड्नुभयो विकास बजेटको मुस्किलले 30% खर्च गर्ने त्यसको चाहिँ असक्षम यो ओली सरकारले अनि यो चाहिँ विकास निर्माणका काम हामी चाहिँ गरिरहेको छौँ भन्ने कुरा त तथ्याङ्क सरकारी तथ्याङ्कले चाहिँ देखाएको छ। खोइ त राम्रो काम गरेको भए त यो चाहिँ जुन विकास बजेट हो बजेटले छुट्याएको रकमसम्म पनि यो चाहिँ खर्च गर्न नसक्ने यस्तो चाहिँ असक्षम यो ओली सरकार र त्यति मात्रै नभइकन अरबौँ अरब खरबौँ यो चाहिँ जुन विकास निर्माणका बजेटहरू खर्च गर्न नसकेर स्टेटको चाहिँ राज्य ढुकुटीमा चाहिँ छ यो चाहिँ असक्षमता कस्तो हो भन्दाखेरि त्यो सरकारमा छ उसैको त्यो असक्षमता हो। त्यो कारणले गर्दाखेरि अब आउने यो खास गरेर नेपालको राजनीतिलाई एउटा चाहिँ भनौँ न जहिले पनि सङ्कट पर्दाखेरि काङ्ग्रेसले एउटा चाहिँ उचित विकास दिने त्यो चाहिँ काम चाहिँ नेपाली कङ्ग्रेस पार्टीले चाहिँ गरेको छ। चाहे त्यो चाहिँ 46 सालको जुन आन्दोलनले लोकतन्त्रलाई चाहिँ पुनर्वादी गर्ने निकासको कुरा गर्नुहोस् या चाहिँ 62-63को यो चाहिँ जुन पिस प्रोसेसले यो चाहिँ सशस्त्र द्वन्द्वलाई चाहिँ समाप्त गरेर एउटा चाहिँ वे आउट निकाल्ने काम चाहिँ काङ्ग्रेसले गर्यो र यो चाहिँ संविधान सभा प्रथम संविधान सभाले कम्युनिस्टहरूको चाहिँ 4-4जना 101 क्रान्तिकारी बनाउँदाहरू 101 धुरन्धर विद्वान भनेकाहरू चाहिँ नेतृत्व त गर्यो तर प्रथम संविधान सभाबाट संविधानै जारी नगरिकन संविधान सभा चाहिँ भङ्ग गर्यो। आखिरमा फेरि विकास कसले दियो त भन्दाखेरि दोस्रो संविधान सभापछि नेपाली कङ्ग्रेसको अब नेतृत्वमा तत्कालीन पार्टी सभापति प्रधानमन्त्री सुशील कोइरालाजीको नेतृत्वमा कम्युनिस्टहरूले चाहिँ जारी गर्न नसकेको संविधान जुन काङ्ग्रेसको नेतृत्वमा दियो यो एउटा चाहिँ निकास दिएको हो। र त्यति मात्रै नभइकन अहिले हामी चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ डेमोक्रेटिक पार्टी भएको हुनाले यो जनताको म्यान्डेटलाई हामी मान्छौँ तर अहिले हामीले चाहिँ नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिले के पास गरेको छ भन्दाखेरि यो अघि मैले भने जस्तो यो चाहिँ राजनीतिक तवरले यो चाहिँ संवैधानिक तवरले वैधानिक तवरले र नैतिकताको अब यो चाहिँ हैसियत गुमाइसकेको यो
सरकारलाई यसलाई चाहिँ स्टेप डाउन गराउनुपर्छ र त्यसको चाहिँ विकल्पको चाहिँ सरकार अल्टरनेटिभ गभर्नमेन्ट काङ्ग्रेसकै नेतृत्वमा चाहिँ गर्नुपर्छ भनेर चाहिँ नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले चाहिँ पास गरेको छ। र यहाँ फेरि क्वेसन के आउँछ भन्दाखेरि अपोजिसनमा बस भनेर चाहिँ दिएको म्यान्डेटलाई किन उल्लङ्घन गर्ने भन्छ, स्ट्यान्डर्ड पुगेको छैन भन्छ, पोलिटिक्समा स्ट्यान्ड पुगेको छैन भनेर यो चाहिँ जुन 5 वर्षको लागि दिएको चाहिँ म्यान्डेट यो कम्युनिस्ट सरकारले चाहिँ गर्न नसकेपछि त्यो म्यान्डेटको अवमूल्यन गरिसकेपछि त्यसको अवहेलना गरिसकेपछि बाँकी समय चाहिँ के हो भन्दाखेरि इलेक्सनमै जाने हो भनेको त फ्री एन्ड फेयर इलेक्सन त हुनु पर्यो नि। यो अनैतिक संविधान मिच्ने सरकारले गर्ने निर्वाचन कतिको फ्री एन्ड फेयर हुन्छ। त्यो कारणले गर्दाखेरि वैकल्पिक नेतृत्व काङ्ग्रेसकै नेतृत्वमा चाहिँ सरकार बनाउनु पर्छ भनेर काङ्ग्रेसले चाहिँ गरेको छ। र अब यसको चाहिँ इन्डिकेसन हाम्रो चाहिँ अब भनौँ न पदमा बसेका नेताहरूले चाहिँ अलिकति ढिला सुस्ती गरे तापनि अहिले इन्डिकेसनहरू चाहिँ देखा परिसकेको छ। र चाहिँ मैले भने यो चाहिँ पत्रकार महासङ्घको निर्वाचनदेखि लिएर कर्णाली प्रदेशको चाहिँ जुन त्यहाँको चाहिँ विश्वासको मत दिँदाखेरिको जुन दृश्यदेखि लिएर सबैले चाहिँ के हो भन्दाखेरि यो सङ्घीय संसदमा पनि राष्ट्रिय राजनीतिमा पनि एउटा चाहिँ बाटो चाहिँ यो विकास देखाइसकेको कारणले गर्दाखेरि चाँडै नै त्यसमा यो चाहिँ के हो भन्दाखेरि बाँकी रहेको संसदको समय एउटा चाहिँ जिम्मेवार एउटा सरकार चाहिँ सत्तामा रहेर र समय पुग्न साथै फ्री एन्ड फेयर इलेक्सन गर्नुको लागि काङ्ग्रेसले चाहिँ अगाडि सक्छ भन्ने कुरा म यहाँको नाममा भन्न चाहिँ चाहन्छु। र यति भन्दै म पुनः एकपटक हाम्रो नेपाल प्रेसिडेन्ट काठमाडौँ जिल्ला शाखालाई र चाहिँ यो चाहिँ जुन पत्रकार महासङ्घको भर्खर सम्पन्न भएको निर्वाचनबाट निर्वाचित अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई जुन बधाई ज्ञापन कार्यक्रम प्रेसिडेन्ट जिल्ला शाखा काठमाडौँले गरेको छ। म खास गरेर जगन्नाथजी उहाँको चाहिँ नेतृत्वमा जुन काठमाडौँको प्रेसिडेन्टले जुन एउटा चाहिँ उल्लेखनीय एक्जाम्पलको रूपमा एउटा चाहिँ भनौँ न एउटा कल्चर संस्कार राम्रो संस्कारमा उहाँले चाहिँ जुन थालनी गर्नुभएको छ त्यो फेरि पनि यस्तै रहोस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्दै पुनः एकपटक म विपुल पोखरेलजी लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई तपाईँहरूको कार्यकालमा यो चाहिँ प्रेसको मात्रै नभइकन डेमोक्रेसीको त्यसको चाहिँ संरक्षणमा सम्वर्धनमा तपाईँहरूको चाहिँ इन्फर्मेसनहरू तपाईँहरू चाहिँ लेखन गरेर इफेक्टिभ तवरले यो चाहिँ सूचना र चाहिँ के हो भन्दाखेरि यो चाहिँ विचारको स्वतन्त्रतालाई सुरक्षित राख्ने त्यो जिम्मेवारीमा चाहिँ तपाईँहरू चाहिँ कमी आउँदैन भन्ने कुरा विश्वास लिँदै म पुनः एकपटक सबैलाई चाहिँ बधाई ज्ञापन गर्दै मेरो भनाइ हस्त धन्यवाद दिनुहोस्।